माननीय सभामुख महोदय, आज म यो सम्मानित सदन मार्फत सहकारी संस्था उदयपुरमा भएको ठगीको विषयमा म अवगत गराउन चाहन्छु। स्थानीय जनताहरूको सहभागितामा साना साना पुँजीहरूलाई एकीकृत गर्दै बचत पुँजीलाई आय आमदानी व्यवसाय र नाफा आर्जन गर्न सकिने क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ सहकारी सञ्चालन गर्ने गरिन्छ। नेपालमा केन्द्रीय सरकारले समेत आर्थिक विकासको लागि अवलम्बन गरेको तीन खम्बे नीति अन्तर्गत सहकारीलाई एउटा खम्बाको रूपमा लिएको छ। प्रत्यक्ष रूपमा तल्लो तहका जनतासँग सजिलोसँग आर्थिक कारोबार गर्ने भएकोले पनि सहकारीमा सर्वसाधारण जनताको पहुँच सहज रूपमा पुगेको छ। सभामुख महोदय, तथापि तिनै तहका सरकारहरूबाट यसको प्रभावकारी रूपमा नियमन भएको पाइँदैन। यी र यस्तै कारणले गर्दा हाम्रै प्रदेशको पनि दमक, विराटनगर र गाईघाटमा शाखा रहेको तुलसी सहकारी संस्थाले विभिन्न योजना र स्किम ल्याउँदै धेरै सदस्यको बिचमा पुगेर निक्षेप सङ्कलन गरेर ठगी धन्दा चलाएको अवस्था छ। हाम्रो जिल्लामा पनि 3300 जनाबाट सङ्कलित निक्षेप आज जोखिममा परेको छ। त्यो संस्थाको सचिव सविता नेउपाने र अर्को एकजना जिम्मेवार व्यक्तिलाई हाल मोरङ प्रहरीले पक्राउ गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। सभामुख महोदय, ठगी गर्ने पात्र र संस्था एउटै भएकोले गर्दा उदयपुर जिल्लामा भएको ठगीको विषयलाई समेत सँगसँगै जोडेर हेरिनु पर्दछ र जनताले खाई नखाई गरेर जम्मा गरेको रकम यथासमयमा नै फिर्ता गरिनु पर्दछ। सभामुख महोदय, यो विषयलाई सम्मानित सदन मार्फत प्रदेश सरकारलाई निर्देशन दिन र जोरदार रूपमा माग गर्दछु। हाम्रो जिल्लामा न्यूनतम 60,000 अधिकतम 4 करोडसम्म बचत गरेका सामान्य ढकियामा तरकारी बेच्ने, फलफुल बिक्री गर्ने र न्यून आय भएका व्यापारीदेखि उच्च घरानाका ठुला व्यापारीहरू समेत रहेका छन्। तर यस संस्थाकी सचिव पक्राउ परे तापनि अध्यक्ष केदारनाथ शर्मा हाल फरार हुनुभएको छ र जिल्लामा रहेको सहकारी प्रहरीको सुरक्षा घेरामा रहेको अवस्था छ। यसर्थ छिटोभन्दा छिटो फरार अध्यक्षलाई पक्राउ गरी जनताको धनको सुरक्षाको लागि म सम्मानित सदन मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।